यहाँलाई स्वागत छ। यहाँको शुभ नाम? म लेखनाथ तिवारी। कहाँ हो तपाईँ घर? मेरो चाहिँ नि पुर्ख्यौली घर चाहिँ पर्वत जिल्ला। पर्वत अहिले कहाँ? अहिले चाहिँ नि हाल कुसुन्दी बस्छु। के छ, के पेसा गर्नुहुन्छ? मेरो कानुन व्यवसाय। हजुर, यहाँले 86 पटक रक्तदान गर्नुभयो, कस्तो अनुभव रहिरहेको छ? होइन, मेरो अनुभवमा चाहिँ नि अब एकदम आफूलाई नर्मलै फिल गरिरहेको छु मैले। होइन, अब एउटा चाहिँ नि यो सामाजिक सेवाको काम पनि हो तपाईँको, चाहिँ नि त्यत्तिकै नदी पनि आखिर खेर जान्छ, सेलहरू मरेर जान्छ, मृत्यु भएर जान्छ। अब तपाईँले लगातार दिनुभयो भने त्यो खेर जाने चाहिँ नि ब्लड कुनै बिरामीले काम लाग्यो, कसैले चाहिँ नि कसैले जीवन पायो होइन, र आफूले चाहिँ नि ब्लड दिँदाखेरि एउटा चाहिँ नि गौरवान्वित महसुस पनि गरिन्छ र आफ्नो स्वास्थ्य पनि ठिक हुन्छ। अन्त त भन्नुपर्दाखेरि तपाईँको रेगुलर ब्लड तिनीहरूको ब्लड प्रेसरदेखि लिएर हरेक कुरा, तपाईँको चाहिँ नि स्किन डिजिजेसहरू नहुने, ब्लड प्रेसर चाहिँ नि राम्रो हुने, धेरै फाइदाहरू पनि छन् होइन। अब त्यो र मुख्यतः तपाईँको चाहिँ यो सामाजिक सेवा पनि हो, त्यसैलाई चाहिँ नि अहिलेसम्म निरन्तरता दिइरहेको छ। कतिपय व्यक्तिहरू चाहिँ रगत दिनु हुँदैन भन्ने खालको नै छन्, कति चाहिँ डराउँछन् पनि, तर तपाईँले 86 पटक पुऱ्याइसक्नु भइसक्यो होइन, यो रगत दिएर स्वास्थ्यको लागि के फाइदा हुन्छ पोइन्ट वाइजमा भन्नु पर्दाखेरि? होइन, अब मैले अगाडि पनि भनिसकेँ होइन, अब भनौँ पहिलो त तपाईँको चाहिँ नि यो ब्लड दिँदाखेरि प्रेसरदेखि लिएर सबै कुरा चेक हुन्छ, हाइट वेट प्रेसर होइन, शरीर ठिक छ कि छैन त्यो पनि थाहा हुने भयो। र अर्को कुरा हजुरले चाहिँ नि जस्तै रेगुलर ब्लड दिँदाखेरि त्यो दिएको ब्लड ब्लड ब्याङ्कमा गएर टेस्ट हुन्छ, र इनकेस तपाईँको ब्लड सम्बन्धी कुनै प्रब्लम छ अथवा कुनै त्यही डिजिज देख्यो भने त्यहाँबाट पनि ए मेरो यस्तो रहेछ भनेर पत्ता लगाउन सकिन्छ एउटा कुरा। अर्को चाहिँ नि तपाईँको आत्मसन्तुष्टि भयो, सबैभन्दा ठुलो कुरा भनेको आत्मसन्तुष्टि। रगत दिएपछि आत्मसन्तुष्टि, आफूले दिएको रगत कुनै बिरामीले काम लाग्यो, कसैले काम लाग्यो, त्यसले कसैले चाहिँ जीवन पाउनुभयो होइन, सबभन्दा ठुलो आत्मसन्तुष्टि एउटा त्यो हुन्छ। र अर्को कुरो भनेको अब स्वस्थ हुन्छ, शरीर स्वस्थ हुन्छ, नयाँ नयाँ रगतहरू बनिरहेको हुन्छ, पुरानो रगतहरू चाहिँ जान्छ। यो एउटा हेल्दी हुनुको लागि पनि चाहिँ रेगुलर रक्तदान गर्नु। खास कति महिनामा अथवा दिनमा चाहिँ रगत दिँदाखेरि राम्रो हुन्छ, त्यो नयाँ रगत बनिनुलाई कति समय लाग्छ? अब यस्तो हुन्छ, खास सामान्य रूपमा नयाँ रगत बनिहाल्छ, तपाईँको सामान्य दाल भात तरकारी खाएर त्यो पनि फुलफिल भइहाल्छ। मान्छेको कन्सेप्ट के छ भने रगत दियो भने कमजोरी भइन्छ, तुरुन्त रगत बन्दैन भन्ने किसिमको कन्सेप्ट छ। कतिपय साथीहरू चाहिँ रक्तदान गर्नु पनि डराउनुहुन्छ होइन, तर त्यो खास डराउनु पर्दैन, यो नर्मली प्रक्रिया हो। रक्तदान तपाईँको सामान्य यो खानाबाट पनि यो तयार हुन्छ, र चाहिँ अब 3 महिनामा अब हामी पुरुषहरूले चाहिँ नर्मल्ली 3 महिनामा एकपटक रक्तदान गर्न सकिन्छ भने महिलाहरूले चाहिँ 4 महिनामा एकपटक, किनभने महिलाहरूको चाहिँ यो फिजिकल स्ट्रक्चरदेखि लिएर अब यो मासिक महिनावारीको यो कुराहरू हुन्छ होइन, अब त्यस्तो कुरालाई लिएर उहाँ नर्मली उहाँले चाहिँ 4 महिनामा एकपटक दिने सक्नुहुन्छ भनेर डक्टरहरूले पनि उहाँहरूले चाहिँ त्यही किसिमबाटै रिफर गरेर पाइन्छ। धन्यवाद जानकारी। हजुर, हस्, थ्याङ्क यू।